हेलो एन्ड नमस्ते साथीहरू, तपाईँलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईँले स्क्रिनमा जुन प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ त्यस्तै टाइपको हामीले सर्कल ब्लर इफेक्ट आज हामी एकदम स्टेप वाइज स्टेप बनाउन सिक्नेछौँ। त्यसको लागि तपाईँले अवश्य नै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस्तो टाइपको एडिट गर्नलाई चाहिँ हामीले आज युज गर्ने एप भनेको अलाइट मोसन एप रहेको छ। तपाईँले जस्ट अलाइट मोसन एपको लेटेस्ट भर्जन मेरो टेलिग्राममा राखिदिएको छु। तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँबाट तपाईँहरूले लेटेस्ट भर्जनको अलाइट मोसन एप डाउनलोड गर्न सक्नुहुनेछ। यसपछि तपाईँले अलाइट मोसन एपलाई ओपन गरिसकेपछि यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला र तपाईँलाई कुन रिजोल्युसन मनपर्छ कुनै एउटा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँहरूले सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँले भिडियोमा ब्लर हाल्न चाहनुहुन्छ कि फोटोमा, त्यो तपाईँहरूले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा यहाँनिर प्लस आइकनमा जानुहोला, मिडियामा जानुहोला। तपाईँले यो एरोमा क्लिक गरेर तपाईँहरूले यहाँनिर कुन फोटो अथवा तपाईँहरूले भिडियोमा ब्लर इफेक्ट एड गर्न चाहनुहुन्छ त्यो तपाईँहरूले सिम्पली सेलेक्ट गर्नुपर्ने हुन्छ। मसँग यहाँनिर थुप्रै फोटोहरू रहेको छ हेर्नुहुन्छ। मैले यहाँनिर एउटा फोटोमा तपाईँहरूलाई यस्तो टाइपको ब्लर इफेक्ट चाहिँ राखेर सिकाउनु गरेको छु। जस्तै एकछिनको लागि म मेसीको फोटो युज गर्न गरेको छु किनभने अहिले चाहिँ वर्ल्ड कपको माहौल रहेको छ, त्यही भएर मैले चाहिँ मेसीको फुटबल प्लेयरको मैले यहाँनिर फोटो लिएको छु। यसपछि तपाईँले फोटो वा भिडियो लिइसकेपछि यसलाई तपाईँले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यहाँ माथि थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले फिल कम्पोजिसन एरियामा क्लिक गर्नुहोला। यति क्लिक गर्ने तपाईँहरूको यहाँनिर फिल हुनेछ। यसपछि तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, कतिकोमा एडजस्ट गर्ने भन्ने कुरा तपाईँहरूले यहाँनिर सजिलैसँग एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ सिम्पली ब्याक जानुहोला। ब्याक गइसकेपछि हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ यतिको आएको छ। तपाईँले यसलाई अझै बढाउन पनि सक्नुहुन्छ वा तपाईँहरूले ब्लरको लागि चाहिँ थोरैमा पनि एड गर्न सक्नुहुन्छ। जस्तै एकछिनको लागि मेरो भिडियोको लेन्थ यति छ भने तपाईँहरूले यतिमा मात्रै ब्लर राख्नु पनि सक्नुहुन्छ। त्यो चाहिँ अहिले हामी भिडियोमा म तपाईँहरूलाई सिकाउनेछु। सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। त्यसपछि प्लस आइकनमा क्लिक गर्नुहोला, एउटा रेक्टेङ्गल सेप सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर कलर फिल्डमा जानुहोला, यो अप्सनमा जानुहोला। तपाईँहरू यहाँनिर यो अप्सनमा जानुहोला र तपाईँहरूले यो कलरलाई चाहिँ यसरी बढाएर यहाँनिर रेडतिर ल्याइदिनु होला। ओके, रेडतिर तपाईँहरूले ल्याइसकेपछि यसलाई तपाईँहरूले अलिकति यतातिर ल्याइदिनु होला यो साइनलाई चाहिँ यहाँनिर। यति गरिसकेपछि तपाईँहरू सिम्पली यस्तो टाइपको कलर आउनुपर्ने हुन्छ। त्यसपछि सिम्पली एक्चुली ब्याक जानुहोला। ब्याक गएपछि यो रेक्टेङ्गललाई तपाईँहरूले फुल गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले माथि थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि फिल कम्पोजिसन एरियामा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूको स्क्रिन फिल हुनेछ। त्यसपछि सिम्पली तपाईँ ब्याक जानुहोला। हेर्नुहुन्छ हाम्रो फोटो र यो रेक्टेङ्गल बराबर रहेको छ, तपाईँहरूको छैन भने बराबर बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामी एकदम इम्पोर्टेन्ट स्टेपहरू इफेक्टहरू एड गर्नेछौँ। यसको लागि तपाईँले रेक्टेङ्गललाई सिलेक्ट गर्नुहोला, इफेक्टमा जानुहोला, एड इफेक्टमा जानुहोला। यसको लागि इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि माथि तपाईँले यहाँनिर सर्च गर्नुहोला, कपी सर्च गर्नु चाहिँ तपाईँहरूले कपी ब्याकग्राउन्ड पाउनुहुनेछ। तपाईँले यसलाई जस्ट क्लिक गर्नुहोला। त्यसपछि तपाईँले स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि हामीले यो सेटिङ केही चलाउनु पर्दैन, तपाईँ जस्ट यहीँबाट ब्याक जानुहोला। ब्याक गएपछि फेरि इफेक्टमै क्लिक गर्नुहोला, एड इफेक्टमा जानुहोला र माथि तपाईँहरूले यहाँनिर फेरि सर्च गर्नुहोला। अब तपाईँहरूले यहाँनिर सर्च गर्नुपर्ने भनेको लिनियर, LINEAR लेख्ने बित्तिकै लिनियर स्ट्रिक जुन रहेको छ तपाईँहरूले यो चाहिँ सेलेक्ट गर्नुहोला। यो तपाईँहरूले सेलेक्ट गरिसकेपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। क्लिक गर्नु चाहिँ हेर्न सक्छ हाम्रोमा यहाँ ब्लर आइसकेको छ। हामीले यसलाई अझ धेरै ब्लर बनाउनुको लागि अहिले हामी लिनियर स्ट्रिकलाई कपी गर्दै यानि कि डुप्लिकेट गर्दै जानेछौँ, त्यो तपाईँहरूले भिडियोमा अवश्य पनि जान्नुहुनेछ। अब लिनियर स्ट्रिकको हामीले सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यो लिनियर स्ट्रिकको अगाडि यहाँनिर एरो छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँहरूले कति भागमा चाहिँ लिनियर स्ट्रिक यानि कि ब्लर इफेक्ट एड गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँहरूले यहाँनिर पिन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले सबभन्दा फर्स्टमा हामी चाहिँ फर्स्ट पोजिसनमा यहाँनिर एउटा पिन गर्नेछौँ, स्ट्रेन्थ। यहाँनिर स्ट्रेन्थमा तपाईँले यो पिनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले सुरुमा यो स्ट्रेन्थको भ्यालु चाहिँ मैले जति राख्छु त्यही अनुसार राख्नुहोला, 0.12 राखिदिनु होला। त्यसपछि अलिकति अगाडि आउनुहोला, अगाडि तपाईँहरूले लास्टसम्म नराखेर अलिकति वरै राखेर तपाईँहरूले अब यसलाई चाहिँ पुरै जेरो बनाइदिनु होला किनभने हामीले ब्लरबाट ब्लर हटाउँदैछौँ, त्यही भएर हामीले अगाडि चाहिँ भ्यालु बढाएर पछाडि जेरो बनाएको छौँ। यति गरिसकेपछि अब तपाईँहरू बिचमा आउनुहोला र यहाँनिर सिम्पली एङ्गलमा जानुहोला। एङ्गलमा गइसकेपछि अब तपाईँहरूले एङ्गललाई चाहिँ बढाएर 60 डिग्री बनाइदिनु होला। ओके, 60 डिग्री कहाँनिर रहेको छ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, 60 डिग्री हेर्न सक्नुहुन्छ, मैले यहाँनिर बनाइसकेको छु। त्यसपछि तपाईँहरूको अरू जुन सेटिङहरू रहेको छ यो तपाईँहरूले केही चलाउनु परेन, यसलाई तपाईँहरूले यत्तिकै एज युजुअल राखिदिनु होला। त्यसपछि तपाईँहरू एकचोटि ब्याक जानुहोला। ब्याक गइसकेपछि अब इफेक्टमा जानुहोला र तपाईँले यो लिनियर स्ट्रिक फेरिदेखि एड गर्नुभन्दा पनि तपाईँहरूले यसलाई नै कपी गर्नुहोला किनभने हामीले स्ट्रेन्थ अलरेडी जुन राखेको छौँ त्यही स्ट्रेन्थ हामीले काम गर्नुपर्ने हुन्छ। उसको लागि यो एरोमा क्लिक गर्नुहोला, माथि थ्री डटमा क्लिक गर्नुहोला, डुप्लिकेटमा क्लिक गरिदिनु होला। यसपछि तपाईँहरूले डुप्लिकेट भइसकेको छ हाम्रो
लेयर चाहिँ त्यसपछि तपाईहरुले फेरि यो तलको लिनियर स्ट्रिक लाई क्लिक गर्नु होला र तपाईहरुले यहाँलाई चेन्ज गर्नुपर्ने कुरा भनेको एंगल मात्रै रहेको छ त्यसैले एंगलमा जानु होला अरु हाम्रो अघि हामीले जे जे राखेको थियो त्यो अनुसार हुनेछ एंगललाई तपाईहरुले अब बढाएर 120 डिग्री बनाउनु होला ओके मैले यहाँ बढाइराखेको छु तपाईहरुले पनि यसलाई चाहिँ बढाएर 120 डिग्री बनाउनु होला 120 डिग्री बनाइसकेपछि त्यसपछि सिम्पली एकचोटी ब्याक जानु होला फेरि हामी यहाँ इफेक्टमा जानेछौँ र फेरि एकचोटी लिनियर स्ट्रिकलाई कपी गर्नेछौँ यसको लागि यो एरोमा क्लिक गर्नु होला थ्री डटमा क्लिक गर्नु होला डुप्लिकेटमा क्लिक गर्नु होला डुप्लिकेट क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ फेरि डुप्लिकेट भइसकेको छ यसलाई पनि तपाईँले यो एरोमा क्लिक गरेर यसलाई चेन्ज गर्नको लागि एङ्गलमा क्लिक गर्नु होला हामीले यसको पनि एङ्गल चेन्ज गर्नेछौँ यो एङ्गल तपाईँले अलिकति बढाएर 180 डिग्री बनाउनु होला 180 डिग्री तपाईँहरूले एक्ज्याक्ट बनाउनु होला ओके हेर्न सक्छ मैले यहाँ 180 डिग्री बनाइसकेको छु यसपछि सिम्पली तपाईँ ब्याक जानु होला ब्याक जानु होला त्यसपछि तपाईँहरूले अब लास्ट एउटा इफेक्ट रहेको छ हेर्न सक्छ हाम्रो भिडियो चाहिँ यस्तो टाइपको इफेक्ट आइसकेको छ हाम्रो फोटोमा तपाईँहरूको भिडियो छ भने भिडियोमै आउँछ त्यसपछि तपाईँहरूले यहाँ इफेक्टमा क्लिक गर्नु होला त्यसपछि यहाँ एड इफेक्टमा क्लिक गर्नु होला र तपाईँहरूले माथि यहाँ सर्च गर्नु होला SHARPEN सार्पेन भनेर सर्च गर्ने थियो तपाईँहरूको सुरुमा सार्पेन आउँछ यसलाई तपाईँहरूले जस्ट क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र तपाईँहरूको यो जुन सार्पेनको यहाँ सेटिङहरू रहेको छ यसलाई तपाईँहरूले केही नै गर्नु परेन जस्ट तपाईँ ब्याक जानु होला त्यसपछि फेरि पनि ब्याक जानु होला अब हेर्न सक्छ हामीले जुन यहाँनिर अघि पिन गरेको थियौँ त्यो पिन चाहिँ हामीले कहाँदेखि कहाँसम्म ब्लर राख्ने भन्ने कुराको लागि त गरेको थियौँ तपाईँहरूको भिडियो लेन्दी छ भने तपाईँहरूले जति भागमा चाहिँ ब्लर इफेक्ट राख्न चाहनुहुन्छ त्यति भागमा मात्रै पिन गर्नु होला यस्तै टाइपको मैले ब्लर इफेक्टको कम्प्लिट ट्युटोरियल अरू पनि च्यानलमा अपलोड गरेको छु तपाईँहरूले कम्प्लिट ट्युटोरियलहरू हेर्नु भएको छैन अभिषेक च्यानलमा गएर हेर्नु होला र तपाईँहरूलाई आउने दिनमा कम्प्लिट ट्युटोरियल नै चाहिन्छ भने त्यसको लागि मलाई धेरैभन्दा धेरै कमेन्ट यो भिडियोमा गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर साथीहरूमा अवश्य पनि सेयर गर्नुहोला ताकि म तपाईँहरूलाई आउने दिनमा धेरैभन्दा धेरै कम्प्लिट ट्युटोरियलहरू प्रोभाइड गर्नेछु र भिडियो कस्तो बनेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ ओके यस्तो टाइपको बनेको छ यहाँ चाहिँ मेरो अहिले कुनै पनि साउन्ड छैन तपाईँहरूले साउन्ड पनि यहाँनिर एड गर्न सक्नुहुन्छ साउन्ड चाहिँ तपाईँहरूको जुन भिडियोमा रहेको छ त्यही पनि राख्न सक्नुहुन्छ वा तपाईँहरूले एड गर्न सक्नुहुनेछ र हाम्रो फाइनली आजको यो ब्लर इफेक्ट यानि कि सर्कल ब्लर इफेक्ट चाहिँ रेडी भइसकेको छ तपाईँहरूले भिडियोलाई अथवा तपाईँहरूको प्रोजेक्टलाई फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नुहोला त्यसपछि तपाईँहरूले यहाँ सिम्पली भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ एक्सपोर्टमा क्लिक गर्ने तपाईँहरूको भिडियो फोनमा सेभ हुन थाल्छ सेभ भएन वा तपाईँहरूको अल एडमिसनमा त्यस्तो कुनै पनि प्रब्लम आयो भने त्यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र टेलिग्राम च्यानलमा तपाईँहरूलाई मैले पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाई बाई।